हामीहरूको उम्र बढ्नुको साथै हाम्रो शरीरमा धेरै टाइपको चेन्जिङ धेरै बदलाव हाम्रो शरीरमा आउन थाल्छ। हाम्रो उम्र बढ्दै जान्छ र त्यसमा जो बदलाव हुन थाल्छ त्यो हाम्रो सबभन्दा पहिला देखिने हो अनुहार। अनुहारमा के हुन्छ भनेपछि हाम्रो अनुहारको छालाहरू ढिला देखिन थाल्छ, झुल्न थाल्छ, लुज देखिन थाल्छ। नाना टाइपको समस्याहरू यही अनुहारमै आएर पर्ने हुन्छ र त्यतिखेर चाहिँ हामीहरूले के गर्नुपर्छ, आउनुहोस् मेरो भिडियो आज मैले हजुरहरूलाई सेयर गर्दैछु कि कसरी हामीहरूले कम समयमै रेगुलरको युजमा हामीहरूले स्किनलाई बदलाव ल्याउन सक्छौँ, स्किनलाई टाइट बनाउन सक्छौँ। जो हाम्रो झुल्दै गरेको स्किन छ, जो हामीहरूमा नाना समस्याहरू आइसकेको छ, त्यसलाई हामीहरूले घरकै होम रेमेडीद्वारा हामीहरूले गर्न सक्छौँ, रोक्न सक्छौँ। र म सुरु गर्दैछु आजको भिडियोलाई अन्तसम्म हेर्नुहोस् र भिडियो सुरु गर्ने अगाडि रिक्वेस्ट गर्दैछु अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोस्। र सुरु गरौँ। पहिला हाम्रै घरभित्र पाइने हाम्रो हर दिन खाने जिनिसहरूबाटै हामीले यो हाम्रो स्किनको बदलाव ल्याउन सक्छौँ, हाम्रो स्किन टाइट बनाउन सक्छौँ। र रेगुलरको युज अगर हजुरहरूले 7 दिन रेगुलर गर्नुभयो भने त्यसमा अवश्य बदलाव आउनेछ। पहिला नम्बर कफी हामीले लिनुपर्छ। कफीमा क्याफिन हुन्छ, त्यसले हाम्रो स्किनलाई टाइट गर्न मद्दत गर्छ र ग्लो बढाउँछ हाम्रो स्किनको। र स्किनको जो हाम्रो स्किनमा डेड सेलहरू हुन्छ ती सबहरूलाई रिमुभ गर्न मद्दत गर्छ यो कफीले। र मैले 1 पाउच कफी लिएको छु, धेरै होइन, जो 2 रुपियाँमा पाउने गर्छ त्यो कफी लिनुहोस्। र अलिकति रोज वाटर छैन भने हजुरहरू पानी पनि लिन सक्नुहुन्छ, एकदमै अलिकति। बेसी पातला पनि हुनु हुँदैन, बेसी पातला भयो भने पनि त्यति राम्रो। एउटा पेक बनाउँदैछु म यसको, र पेक जस्तो राम्रो काम हुँदैन। अब यसमा अलिकति नरिवलको तेल लिनुहोस्, कोकोनट ऑयल। हजुरहरूलाई कोकोनट ऑयल सुट गर्छ भने मात्रै लिनु होला है। अगर सुट गर्दैन, ऑयल यदि स्किनमा सुट गर्दैन भने ऑयल स्किप गर्न सक्नुहुन्छ। अगर कुनै पनि ऑयल यो ऑयल सुट नगरेर अगर अरू ऑयल कुनै सुट गर्छ भने त्यो ऑयल हजुरहरूले लिन सक्नुहुनेछ। र मैले यहाँ के गरेको छु, पिसेको चिनी पिसेर राखेको थिएँ, त्यो चिनी अलिकति मिक्स गर्नेछु। म अहिले के गर्दैछु, खाना पनि पकाउँदैछु, जसमा यहाँ त काम पनि गर्दैछु, किनकि यो डे स्किन केयर हो, नाइटको होइन। र यो डेमा गर्दाखेरि चाहिँ म के गर्छु, हमेसा यता आफ्नो काम पनि हुँदैछ, यता आफ्नो ब्युटी प्रोडक्टको काम पनि हुँदैछ, जो आफूले नेचुरल तरिकाले ग्लोइङ ल्याउनु पर्ने हो स्किनमा। र यसमा मैले अलिकति चिनी मिक्स गरेँ, मैले चिनी पिसेर राखेको थिएँ। र हजुरहरूलाई अगर चिनी सुट गर्दैन भने यसमा लिन सक्नुहुन्छ, हनी पनि लिन सक्नुहुनेछ। मैले चाहिँ आज चिनी लिएर देखाउँदैछु। चिनीले पनि हाम्रो स्किनलाई बहुत राम्रो काम गर्छ, भित्रबाट जो डेड सेलहरू हुन्छ सब रिमुभ गर्न मद्दत गर्छ। र हेर्नुहोस् एउटा कस्तो मजाको एउटा पेक तयारी भयो, यो कफी पेक। र यसले चाहिँ स्क्रबको काम पनि गर्छ र हाम्रो स्किनलाई टाइट गर्न मद्दत पनि गर्छ। मेरो यो अलिकति ज्यादै पातला भयो र मैले फेरि अर्को एउटा कफी पाउच मिक्स गरेर अलिकति मैले थिक पेक बनाएँ, किनकि यसलाई अलिकति थिक लगाउनु नै उचित हुनेछ। र म अब सुरु गर्दैछु कसरी लगाउनुपर्छ, कसरी स्क्रब गर्नुपर्छ। यसलाई हल्का हातले मसाज गर्दै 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 आफ्नो पुरा स्किनमा लगाउनुहोस्। अगर हजुरहरूलाई ज्यादा ड्राई लाग्दैछ भने हातमा अलिकति पानी लिनुहोस्। म पानी लिएर आउँदैछु। के हुन्छ, यसलाई फैलाउन अलिकति मसाज गर्न अलिकति असुविधा हुन्छ, किनकि कफी हल्का हातले गर्नुपर्छ। कफी यसमा जो चिनी मिक्स छ नि स्क्रबको लागि, र त्यो बेसी रगड्नु हुँदैन, त्यही भएर हल्का हातले गर्नाले गर्दा चाहिँ हल्का हातमा पानी लिँदै मसाज गर्नुहोस्। र यसरी मसाज गर्दै आफ्नो अनुहारमा पेक जसरी लगाउनुहुन्छ, यो कफीको एउटा पेकै हो, फेस पेक भयो। र यो पेक जसरी लगाउनुहुन्छ नि यसलाई त्यसरी लगाउँदै हल्का हातले मसाज गर्दै छोडिदिनु होला। यसको रेगुलर युज अगर 1 सप्ताह हजुरहरूले गर्नुभयो भने लुज हुन थालेको स्किन टाइट हुन सुरु गर्छ। र जसको धेरै लुज भइसकेको छ उहाँहरूलाई अलिकति टाइम लाग्नेछ, किनकि अगर रेगुलरको युज गर्नुभयो भने उहाँहरूको पनि कम समयमै यो टाइट हुनेछ स्किन।
र यसले के हुन्छ भने चाहिँ यसले चाहिँ साथै हाम्रो ग्लास स्किन जस्तो चमक पनि बढाउँछ यो कफीले। र हजुरहरू पनि यसरी नै डेमा अगर काम गर्दाखेरि खाना बनाउँदै हुनुहुन्छ यता अलिकति 5-10 मिनट फ्री पनि हुन सक्नुहुन्छ भने यसरी हजुरहरू गर्न सक्नुहुनेछ। अगर यसरी मन परेन भने हजुरहरू काम खत्तम गर्नुहोस्, कम्प्लिट गरेर बसेर आरामले गर्नुहोला। मेरो आज अलिकति समय छैन किनकि मेरो निस्किनु पनि छ र निस्किने हुँदाखेरि चाहिँ म अब के गर्नु र मैले सोचेँ यही फेसियल पनि मेरो एउटा फेस प्याकको काम पनि भइहाल्छ, स्किनमा ग्लो पनि आउनेछ र मेरो बसेर गर्ने समय पनि छैन। खाना बनाउँदै म डेली गर्दैछु र हजुरहरूलाई मेरो आजको यो कस्तो लाग्यो हजुरहरूलाई म एउटै रिक्वेस्ट गर्छु, 1 सप्ताह गरेर हेर्नुहोस् एक बार। मेरो मेरो भनाइले गर्दाखेरि चाहिँ एक बार गरेर हेर्ने गर्नुहोस्। अगर एउटै कुरा हो, अगर हजुरहरूलाई सुट गरेन भने चाहिँ पहिला हजुरहरूले प्रमाणको लागि आफ्नो हातमा लगाउने गर्नुहोस्, किनकि सुट गरेन भने चाहिँ एकदमै स्किप गरिदिनु होला। किनकि आयुर्वेदिक पनि धेरैजनाको स्किनमा सुट नगर्न सक्छ, किनकि मलाई सुट गर्छ भनेर म भन्न चाहन्न कि सबैलाई सुट गर्छ, सुट नगर्न पनि सक्छ। हजुरहरू अवश्य पहिला आफ्नो हातको छालामा लगाएर हेर्नुहोस्, सुट गरेपछि मात्रै आफ्नो फेसको स्किनमा लगाउनु होला है। आज मलाई धेरै छिटो पनि गर्नु छ, धेरै कुरा गर्ने छुइनँ। यो फेस प्याक लगाएर आध घन्टा राख्नुहोस् या 15 मिनट 20 मिनट सुकुन्जेल राखेर मजाले चिसो पानीले वास गर्नुहोस्, साबन एकदम होइन ल। र आजको लागि यति नै, फेरि भेट्दैछु नेक्स्ट भिडियोमा धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु हजुरहरूको लागि र बाई बाई।